दर्शकबिन सम्पूर्णमा नमस्कार। दर्शकबिन आज वैशाख 18 गति का मुख्य मुख्य समाचार लिएर तपाईहरुमा आज उपस्थित भइसकेका छौं। सक्नुहुन्छ सबैको भलो गर्नु होला, यदि सक्नुहुन्न भने कसैको कुभलो नगर्नु होला र तपाईहरुको दिन आज सुखमय बितोस्। दर्शकबिन हिजोबाट 23 जिल्लामा लाग्यो निषेधाज्ञा, 14 जिल्ला पूर्ण रूपमा बन्द। भारत में एक दिन 4,02,000 बड़ी में संक्रमण, 3522 जना को मृत्यु। दिल्ली में राष्ट्रपति शासन लगाउन भाजपा सांसद को माग, कोरोना नियंत्रण का लागि सबै निकाय सक्रिय बनाउन मोदी को निर्देशन। बिहार में मुख्य सचिव अरुण कुमार को कोरोना संक्रमणबाट निधन। म्यानमार को सेना द्वारा थप एक महीना युद्ध विराम घोषणा। चर्चित भारतीय पत्रकार को कोरोनाबाट निधन। दर्शकबिनहरु हिजो छापाकला सुन प्रति तोला 90,200 मा बिक्री वितरण भइरहेको थियो भने आज त्यही छापाकला सुन 300 रुपैयाँ प्रति तोलाले घटेर 89,900 झरेको छ। यस्तै गरी खाना पकाउने सिलिन्डर ग्यास 1370 मा बिक्री वितरण भइरहेको थियो भने आज त्यही सिलिन्डर ग्यास 1400 पुगिसकेको छ। यसै गरी दालचिनी र तोरीको तेल सागसब्जी समेत दिनौदिन बढ्दै गइरहेको छ। दिनौदिन COVID-19 कोरोना संक्रमणको संख्या बढ्दै गइरहेको छ। आफू पनि बचौँ र अरूलाई पनि बचाऊ। दर्शकबिनहरु साइडमा रहेको बेल आइकन थिची मायालु मिडियालाई सब्स्क्राइब गर्न पनि नभुल्नु होला र हाम्रो समाचार सुरुदेखि अन्तिमसम्म हेरेर हामीलाई साथ दिनु होला। कोरोना संकट व्यवस्थापन समिति CCMC ले भारतसँगका 22 सीमा नाका बन्द गर्न सिफारिस गरेको छ। हिजो सिंहदरबारमा बसेको समितिको बैठकले 35 नाका मध्ये 22 नाका बन्द गर्न मन्त्री परिषदमा सिफारिस गरेको हो। समितिको सिफारिस अनुसार काकडभिट्टा, जोगबी, पशुपति नगर र भित्ता मोड, गौर, वीरगंज, बेलैया, कृष्णनगर, जमुना, मूलघाट, झोलाघाट, गौरीफण्डा र गड्डा चौकी नाका मात्रै सञ्चालन गर्न सिफारिस गरेको उप प्रधानमन्त्री ईश्वर पोखरेलका प्रेस संयोजक गणेश पाण्डेले जानकारी दिँदै आएका छन्। कोरोना संक्रमणको दोस्रो लहर तीव्र रूपमा फैलिएपछि शुक्रबारबाट 23 जिल्लामा निषेधाज्ञा लागू गरिएको छ। गृह मन्त्रालयका अनुसार उपत्यका काठमाडौँ, भक्तपुर र ललितपुर, झापा, सुनसरी, पर्सामा निषेधाज्ञा लागू भएको हो। यस्तै चितवन, काभ्रे, मकवानपुर, कास्कीमा, बागलुङ, बाँके, रूपन्देही, पाल्पा, दाङमा निषेधाज्ञा छ। बर्दियामा सुर्खेत, सल्यान, पश्चिम रुकुम र जाजरकोट र कालीकोटमा पनि निषेधाज्ञा लागू गरिएको छ। त्यस्तै कैलाली, कञ्चनपुर र डडेलधुरा, दार्चुलामा पनि निषेधाज्ञा जारी भइरहेको छ। भने लागौँ अब अर्को समाचारतर्फ। भारतमा कोरोना संक्रमितको संख्याले नयाँ रेकर्ड कायम गरेको छ। भारतमा एकै दिन 4,02,110 जनामा कोरोना संक्रमण देखा परेको बल्टोमिटर्सले जनाएको छ। यसरी भारतमा कोरोना संक्रमितको संख्या 1,81,50,094 पुगेको छ। त्यस्तै भारतमा कोरोना संक्रमणबाट एकै दिन 3522 जनाको मृत्यु भएको छ। यसरी भारतमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 2,11,835 पुगेको छ। दर्शकबिनहरु लागौँ अब अर्को समाचारतर्फ। राष्ट्रपति विद्यादेवी भण्डारीले अन्तर्राष्ट्रिय श्रमिक दिवस मे 1 अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली श्रमजीवी दिदीबहिनी तथा दाजुभाइहरूमा सुख शान्ति र समृद्धिको शुभकामना व्यक्त गर्दै मुलुकको उन्नति र प्रगतिका लागि निरन्तर आफ्नो कार्यक्षेत्रमा जुट्ने असङ्ख्य श्रमिकप्रति सम्मान प्रकट गरेकी छिन्। दर्शकबिनहरु भर्खरै मात्र अन्तर्राष्ट्रिय ट्रेड युनियन महासङ्घ 9 ITUC ले कोरोना महामारीका कारण सन् 2021 स्वदेश तथा विदेशमा रहेर प्रत्यक्ष रूपमा 7 र 8 लाखले रोजगारी गुमाउने अवस्था आउने प्रक्षेपण ITUC ले यस अवधिमा विश्वमा 1,30,00,000 रोजगारी कमाउने प्रक्षेपण गर्दै नेपाल जस्ता श्रमिक निर्यात गर्ने देश अझै बढी प्रभावित हुने भएकोले श्रमिकको रोजगार सुरक्षाका लागि ट्रेड युनियनलाई सतर्क रहन समेत आग्रह गरेको छ। अब लागौँ अर्को समाचारतर्फ। हवाई उडान स्थगित गर्न CCMC को सिफारिस। काठमाडौँ 19 सङ्कट व्यवस्थापन समिति CCMC ले अन्तर्राष्ट्रिय र आन्तरिक उडान रोक्न मन्त्री परिषदलाई सिफारिस गर्ने निर्णय गरेको छ। शुक्रबार बसेको CCMC को बैठकले संक्रमण भावह बन्दै गएको निष्कर्षसहित हवाई उडान रोक्नुपर्ने निष्कर्ष लगाइएको हो। भर्खरै मात्र अन्तर्राष्ट्रिय ट्रेड युनियन महासङ्घ 9 ITUC ले कोरोना महामारीका कारण सन्
2021 मा स्वदेश र विदेश गरेर प्रत्यक्ष रूपमा 7 र 8 लाखले रोजगारी गुमाउने अवस्था आउने प्रक्षेपण सार्वजनिक गरेको छ। आइटिसुले यस अवधिमा विश्वमा 1 करोड 30 लाखले रोजगारी गुमाउने प्रक्षेपण गर्दै नेपाल जस्ता श्रमिक निर्यात गर्ने देश अझै बढी प्रभावित हुने भएकोले श्रमिकको रोजगारी सुरक्षाका लागि ट्रेड युनियनलाई सतर्क रहन समेत आग्रह गरेको छ। दर्शकबिनहरु सुनौ अब अर्को समाचारतर्फ। हवाई उडान स्थगित गर्न सिसिएमसीको सिफारिस। COVID-19 संकट व्यवस्थापन समिति सिसिएमसीले अन्तर्राष्ट्रिय र आन्तरिक उडान रोक्न मन्त्री परिषदलाई सिफारिस गर्ने निर्णय गरेको छ। शुक्रबार बसेको सिसिएमसीको बैठकले संक्रमण भावय बन्दै गएको निष्कर्षसहित हवाई उडान रोक्नुपर्ने निष्कर्ष निकालिएको हो। नेपाली काङ्ग्रेसका नेता गगन थापाले कोरोना महामारीमा प्रधानमन्त्री केपी शर्मा ओली गैर जिम्मेवारी बन्दै गएको आरोप लगाएका छन्। स्वास्थ्य मन्त्रालयले हात उठाइसकेको अवस्थामा कोरोना नियन्त्रण प्रधानमन्त्रीको प्राथमिकतामा नपर्नु आपत्तिजनक भएको समेत थापाले भनाइरहेको छ। सामाजिक सञ्जाल ट्विटरमा उनले भनेका छन्, कोरोना संक्रमणको जुन भएको अवस्थामा हामी छौँ, निश्चय नै सरकार र एक्लैले यसको सामना गर्न सक्दैन। सबै पक्ष र आम नागरिक सचेत सतर्क र जिम्मेवारी बन्नै पर्छ। तर प्रधानमन्त्री ज्यू, यो लडाइँमा हामी सक्दैनौँ भनेर मन्त्रालयले हात उठाउने अनि तपाईँको प्राथमिकतामा अझै पनि महामारी नपर्ने आपत्तिजनक छ भनेर समेत ट्विटरमा लेख्दै आउनुभएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शुक्रबार एक विज्ञप्ति जारी गर्दै कोरोना संक्रमण मुलुकको स्वास्थ्य प्रणाली धान्न नसक्ने गरी बढेको भन्दै सरकारले अब अस्पतालहरूमा बेड उपलब्ध गराउन नसक्ने भएको छ। मन्त्रालयले विज्ञप्ति जारी गर्दै संक्रमण रोकथामका उपाय अवलङ्घन गर्ने सबैलाई अपिल गर्यो। स्वास्थ्य प्रणालीले थेग्नै नसक्ने गरी संक्रमण बढेकाले अस्पतालमा राखेर हेरचाह गर्न अस्पताल सैया उपलब्ध गराउन नसकिने भइसकेको छ। मन्त्रालयको अपिलमा भनिएको छ, देशको स्वास्थ्य प्रणालीले थेग्नै नसक्ने गरी संक्रमण फैलिरहेको यो अवस्थामा कृपया सबैजना संवेदनशील बनिदिनु हुन हार्दिक अपिल छ। मन्त्रालयले यसरी जनतालाई अपिल गरिरहेको भए पनि सरकारका मन्त्रीहरू नै स्वास्थ्य प्रोटोकल र संक्रामक रोग सम्बन्धी ऐन 2020 विपरीत कार्य गर्दै हिँडेका छन्। मन्त्रीहरू सार्वजनिक कार्यक्रममा जाने क्रम रोकिएको छैन। उनीहरूको सामाजिक दूरी पालना गर्ने र मास्क लगाउने कार्य समेत गरेका छैनन्। दर्शकहरू, केही दिन यता नेपालमा COVID-19 को नयाँ भेरिएन्ट तीव्र गतिले बढेको छ र यसको नियन्त्रण तथा रोकथामका लागि भन्दै सरकारले काठमाडौँ उपत्यकासहित प्रमुख सहरी क्षेत्रमा 18 जिल्लामा पूर्ण र आंशिक निषेध आदेश जारी गरेको छ। सरकारले जारी गरेको निषेधाज्ञाको पालना गर्दै सर्वसाधारण नागरिक घरभित्रै बसे पनि कोरोना संक्रमितहरू न्यूनतम उपचारका लागि समेत हार गुहार गर्न बाध्य छन्। आम सर्वसाधारण जनता उपचारका लागि आवश्यक अस्पताल, आइसियु बेड र अक्सिजन नपाएर छटपटाइरहेका छन्। केही दिन यता नेपालमा COVID-19 को नयाँ भेरिएन्ट तीव्र गति। दर्शकहरू, केही समयको लागि म बिदा लिन चाहन्छु। माइलु मिडिया हेर्दै गर्नुहोला। जय देश, जय नेपाल, धन्यवाद।